भने के भयो बाबा? फेरि नराम्रो सपना देख्यौ के भयो छोरा? केही होइन बाबासँग प्लिज सानसानो कुरालाई ठुलो नबनाउनु न। सधैँ यस्तै त हो नि, म यस्तै त हो नि। चाहेर पनि म तपाईँलाई बुझाउन सक्दिनँ के भइरहेछ भनेर। मलाई कुनै रोग लागेको छैन, प्लिज जस्ट लिभ मी अलोन। के छ साले, खाएर पुग्यो तँलाई? ओए सुहाइन त झ्याप जस्तो छ नि। ओए तँ घर जाँदै गर्न, म उसलाई ड्रप गरिदिन्छु अनि त्यहीबाट घर जान्छु म है। ल ल म गएँ है। सुभानी खै तेरो पनि देखिहाल्यो, खालि मिलाउँछु मात्र भन्छस्, तेरो कुराको पनि केही भरै छैन सर। पनि अब घरसम्म गर्ने उमेरमा खालि तरुनीकै पछि बुढो भन्नु खोजेको ए भाइ? चस्माले हुन्छ? उमेर कति नै भएको छ मेरो? हो सर, उमेर पनि गा छैन, बिहे पनि भएको छैन। ठन ठन गोपाल को हो भा? कृष्ण कन्हैया सर। बिहे नगरे पनि चाहिने कुरो त चाहियो नि। के गर्छस् त, खोजेको कुरा केही हुने होइन। दाई दाई भनेर गुणगान गायो, खालि यो गर त्यो गर, बिजनेस सम्हाल, अलिकति एक्सपान्ड गरौँ भने कि सुखो निकाल्ने होइन नोकरी भयो नि साहबले कहीँ त फगाउनु पर्छ सर, फगाउनु पर्यो नि, आफ्नै दाइ हो फगाउँदा भइहाल्छ नि। बाहिर राख गर्नु त के मात्र गरेन कुरा गर्छ अर्को राख। त्यो बुढाको खोपडीमा जति धुपबत्ती बाले पनि केही हुनेवाला छैन। अब धुपबत्ती बाल्न छोडेर भजन कीर्तनै लाउनु पर्ला जस्तो छ। बुढा कोनी सम्पत्ति खाने कुनै छ र? छोरा थियो मरिहाल्यो, एउटा छोरी छ त्यो पनि पाल जस्तो हेर्ने मै हो क्यारे।